केही अनुकूल भएन भनेदेखि बाणीले केही पनि हुँदैनन्। अब द्रौपदीजीले यहाँ एउटा यस्तो शिक्षा संसारलाई दिनुभएको छ, मनुष्यले कस्तो संस्कार सिक्नुपर्छ, बैरीलाई पनि प्रेमले समाप्त गर्नुपर्छ, प्रेमले जित्ने बैरी शत्रुलाई पनि, शत्रुलाई शत्रुता गर्न नजाने शत्रुलाई पनि प्रेमले वशमा पार्ने। अब त्यति आफ्नो ती सानो शिशु पुत्रहरूको हत्या जस्तो जघन्य अपराध गर्ने ती अश्वत्थामालाई छोडिदिनुहोस् भनेर उहाँले के गर्नुभयो, अपार प्रेमलाई प्रकट गर्नुभयो। र शत्रुतासँग शत्रुसँग कठोर व्यक्तिसँग कठोर शब्द प्रयोग गर्ने होइन, कठोर व्यक्तिलाई नरम शब्दले उसलाई गलाउनु पर्छ, शत्रुलाई मित्रताले नै गलाउनु पर्छ, शत्रुताले होइन वैरभावले होइन। यो शिक्षा द्रौपदीजीले संसारलाई दिनुभएको छ, मनुष्यले त्यस्तो व्यवहार गर्नुपर्छ। र छोडिदिनुभयो, अलि विचार गर्नुभयो, हजुरले बिर्सिनुभयो आफ्नो गुरुका गुण भनेर सोध्नुहुन्छ अर्जुनजीलाई, होइन के गुण र यी अश्वत्थामाले आफ्नो छोरालाई पनि नदिएको ज्ञान हजुरलाई दिनुभएको थियो त्यो बिर्सिनुभयो। जीवनमा कहिल्यै पनि कृतघ्न बन्नु हुँदैन, कृतघ्नता जीवनको सबैभन्दा ठुलो दोष हो। एकचोटि मात्रै जीवनमा कसैले उपकार गरेको छ भनेदेखि त्यसको जीवनभरि सम्झना राख्नुपर्छ, त्यो कहिल्यै बिर्सिनु हुँदैन। कसैले जीवनमा एकचोटि लगाएको उपकार जीवनभरि सम्झिने त्यो एउटा महान गुण हो जीवनको, कृतज्ञता त्यो सस्तो सुलभ गुण होइन, त्यो दुर्लभ गुण हो, सज्जनहरूमा मात्रै हुन्छन्। एकचोटि गरेको राम्रो कुरा हृदयमा राखिरहन्छन् र त्यसको बदलामा कहिल्यै पनि कृतज्ञ बन्दैनन्। यसरी कृतज्ञ बन्नु हुँदैन। हजुरलाई त आफ्ना पुत्रलाई पनि नदिकन त्यति महान ज्ञान दिनुभएको थियो अश्वत्थामाका पिता द्रोणाचार्यले, त्यो कुरा हजुरले याद गर्नुहोस् भनेर यति धेरै यहाँ बताइएको छ। वाम स्वभाव, जब मनुष्यले निन्दित कर्म गर्छन् मनुष्यको शिर झुक्छ, जब मनुष्यले पाप कर्म गर्छन् मनुष्यको शिर झुक्छ। अर्जुनजीले त पशुलाई जस्तै गरेर बाँधेर ल्याउनु भएको थियो र छोडिदिनुभयो, र म अहिले जसरी मेरा पुत्रहरूको पीडाले म दुखी छु त्यसै गरी यिनकी आमा म जस्तो दुखी बन्नु नपरोस्। त्यही त हो धर्म भनेको, आफूलाई जेमा पीडा हुन्छ अर्कालाई पनि त्यही कुराले पीडा हुन्छ। मलाई मेरो छोराले को निधनमा मृत्युमा आज यति धेरै पीडा भएको छ भने यिनको आमालाई पनि त्यति नै पीडा हुन्छ। त्यसैले मैले जुन पीडा भोगेँ त्यही पीडा यिनले भोग्नु नपरोस्, त्यसैले पनि छोडिदिनुहोस् भनेर महान कारुण्य भावलाई देखाउनु भएको छ द्रौपदीजीले। गौतमी जो यिनकी आमा छिन् उनले यस्तो दुःख फेरि भोग्नु नपरोस् मैले जस्तै भनेर बताउनु भएको छ। र अब अर्जुनजी आपतमा पर्नुभयो, पहिला त यसरी प्रतिज्ञा गर्नुभएको थियो, अब भगवान्ले सुरुमा त यो आतताई हो यसलाई बध्यता हाम यो पापी हो यसलाई समाप्त गरिदिनु भनेर भगवान्ले आदेश दिनुभयो। अनि फेरि भगवान्ले लगत्तै तल्तिरपट्टि आएपछि ब्राह्मण कहिल्यै पनि वधका लागि योग्य हुँदैनन्। ब्राह्मण त सधैँभरि जतिसुकै कुकर्म गरे पनि हिंसा गर्न योग्य हुँदैन, बध्य हुँदैन ब्राह्मण भनेर भगवान् स्वरूप पनि टेढोमेढो छ, कुरा पनि टेढोमेढो गर्नुहुन्छ, भगवान्को कुरा बुझ्न सकिँदैन। भगवान् श्रीकृष्णको स्वरूप जो छ, भगवान्ले जे भन्नुहुन्छ, यहाँ अर्जुनजीको विवेकको परीक्षा गरिरहनु भएको छ भगवान्ले। र अब हे अर्जुनजीले विचार गर्नुभयो, हे भगवान् हजुरले त मलाई अप्ठ्यारोमा पार्नुभयो, अब यसलाई नछोड्नु, आतताई हो, धर्मशास्त्रले पनि बताएको छ आतताईलाई समाप्त गरिदिनु, यो आत्मबन्धुको यो हत्यारा हो र यसलाई यसको वध नै सबैभन्दा उपयुक्त सजाय हो दण्ड हो भनेर हजुरले फेरि धर्मशास्त्रको प्रमाण पनि दिनुभएको छ, फेरि ब्राह्मण वधको योग्य हुँदैन भनेर दुईवटा कुरा जो गरिरहनु भएको छ, म त ज्यादै चक्करमा परेँ, बुझ्न सकिनँ मैले हे भगवान् हजुरको कुरा भनेर जब यसरी विचार गर्नुभएको थियो, अब भगवान्को सङ्केतलाई बुझ्नुभयो अर्जुनजीले, अब द्रौपदीजीको वचनलाई पनि र भगवान्को पनि वचनलाई सत्य गर्दै अर्जुनजीले जो उहाँको शिरमा लगाएको तेजिलो जो मणि थियो त्यो मणिलाई हरण गर्नुभयो। त्यो मणिलाई हरण गरिसकेपछि अश्वत्थामा तेज शून्य भए। ब्राह्मणमा तेज नहुनु, ब्राह्मणको बेइज्जत हुनु, यही नै सबभन्दा ठुलो मृत्यु हो। संसारले हेर, शास्त्र पढेको छैन,
कुनै पनि ज्ञान छैन, कुनै पनि सदाचार छैन, गायत्री जप छैन, भगवान्को भजन छैन, ध्यान छैन, सधैँ लोभ मात्रै गरेछ, दौड्या मात्रै छ भनेर संसारले चिने भनेदेखि यही नै ब्राह्मणको मृत्यु हो। योभन्दा ठुलो मृत्यु अर्को कुनै पनि हुँदैन। आहा, यो त कति आचारवान छ, सदाचारशील छ, विद्वान पनि छ, ज्ञानी पनि छ, सबैलाई ज्ञान दिएको छ, लोभ लालच पनि धेरै छ। यसरी संसारमा ब्राह्मणलाई चिन्नु यो नै सबैभन्दा ठुलो मोक्ष हो ब्राह्मणहरूको। यो सदाचार नै सबैभन्दा ठुलो धन हो, तपस्या नै सबैभन्दा ठुलो धन हो ब्राह्मणहरूको। र अर्जुनजीले त्यही गर्नुभयो, अश्वत्थामाको केश मुड्देर अश्वत्थामाको तेजलाई झिकेर अनि छोडिदिनु भयो। र अब फेरि पनि अश्वत्थामाको बेइज्जत भयो, अपमान भयो भन्ने ठुलो उहाँलाई भित्र ईर्ष्या राख्नुभयो मनमा। अनि पछि पाण्डवहरूले आफ्ना मरेका जो पुत्रहरू हुनुहुन्थ्यो उहाँका लागि पिण्डदान तर्पण आदि सबै सम्पन्न गर्नुभएको छ। नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 Narayana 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 Narayana
लक्ष्मी नारायण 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 श्रीमन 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 नारायण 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 लक्ष्मीनारायण भगवान की यसरी अब अश्वत्थामाले आफ्नो अपमान भएको महसुस गर्नुभयो र पाण्डवहरूले पनि आफ्ना मृत पुत्रहरूको सारा जल तर्पण आदि सबै थोक समापन गर्नुभयो र शोकलाई रोकेर भगवानको चरणारविन्दको संश्रयले सम्बन्धले पवित्र भएको गङ्गाजीको जलमा गएर उहाँले तर्पण आदि काम गर्नुभयो। त्यसपछि भगवानले पनि द्रौपदीजीलाई पनि सान्त्वना दिनुभएको छ र यसरी अब कालको गतिलाई देखाउँदै युधिष्ठिरले पनि बुझाउनु भएको छ द्रौपदीजीलाई, यो संसार यस्तै छ, कोही सुखी कोही दुखी, कोही धनी कोही गरिब, यो संसारमा दुःख सिवाय केही पनि प्राप्त हुँदैन मनुष्यहरूलाई। त्यसैले यो जीवन पाएर मनुष्यले भगवानको भजन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, भगवानको कथा प्रसङ्ग आदिमा मन बुद्धि लगाउनुपर्छ। अब फेरि जुन अपमान महसुस गर्नुभएको थियो अश्वत्थामाले दोस्रोचोटि ब्रह्मास्त्रको प्रहार गर्नुभयो, अब त गर्भमा रहेको बच्चालाई समाप्त गर्ने उद्देश्यले परीक्षित हुनुहुन्थ्यो गर्भमा। जब परीक्षित गर्भमा हुनुभएको थियो, परीक्षितको गर्भमा जब अश्वत्थामाको ब्रह्मास्त्र आएको कुरा उत्तराको गर्भमा परीक्षित महाराजजी जो बस्नुभएको थियो र भित्र जब ब्रह्मास्त्रले प्रवेश गर्न लागेको कुरा उत्तराले थाहा पाउनुभयो, भगवान् गोविन्दको शरणमा जानुभयो। आपत्ति पर्दा एकमात्र अभय दिनेवाला, आपत्ति पर्दा भगवानको नाम लिनेवाला मनुष्य आपत्तिबाट छुटकारा पाउँछ, भयबाट मुक्त हुन्छ मनुष्य। हे भगवान्, म हजुरको शरणमा आएको छु, मलाई मेरो मृत्युदेखि पनि कुनै पनि भय छैन, तर यतिखेर यी अश्वत्थामाको ब्रह्मास्त्रले जो पाण्डव वंशलाई समाप्त गर्न खोज्दैछ, यसबाट एउटा बीज मात्रै जोगाउनु छ मलाई, मेरो शरीरमा पनि मलाई कुनै पनि प्रेम छैन, कुनै आसक्ति छैन, हे भगवान् यो मेरो गर्भको रक्षा गरिदिनुहोस् भनेर जब यसरी यो दुःखलाई देखेर उहाँले भगवानको स्मरण गर्नुभएको थियो, हृदयले भगवानको स्मरण गर्नेवाला व्यक्तिका अगाडि भगवान् नआउने यो कहिल्यै पनि सम्भव हुँदैन, भगवान् अहिलेसम्म आउनुभएको छ, अब जल्ले उत्तराले जसरी प्रह्लादजीले जसरी गोपीहरूले जसरी जसले पुकार गर्छ अहिले पनि भगवान् आउन तयार हुनुहुन्छ, तर हामीसँग त्यसरी उत्तराले जसरी कुन्तीले जसरी बोलाउने त्यो भाव हामीसँग छैन, त्यसैले भगवान् दुर्लभ हुनुभएको छ हामीसँग, नभए भगवान् अहिले पनि हामीहरूको रक्षा गर्नका लागि सधैँ तत्पर हुनुहुन्छ, हामीलाई पनि त गर्भभित्र भगवान्ले नै रक्षा गरेर राख्नुहुन्छ 10-10 महिनासम्म। परीक्षितलाईको त एउटा कथा प्रतिनिधि बनाएर यहाँ राखिएको मात्र एउटा पात्र, हामी सबै 10 महिनासम्म भगवान्द्वारा नै पालित छौँ, सुरक्षित छौँ, भगवान्ले नै रक्षा गरेर हामी जिउँदै जन्मिन्छौँ, नभए त्यो कालकोठरीभित्र गर्भको दिशा पिसाबको त्यो कुवाभित्र हामी जीवित निक्लिनेवाला थिएनौँ, भगवान्ले नै रक्षा गरेको हुनाले आज हामी जीवित छौँ। अब जब यसरी उहाँले प्रार्थना गर्नुभयो उत्तराजीले भगवानको, अब भगवानले रक्षा गर्नुभएको यो रहस्यलाई थाहा पाउनुभयो कुन्ती माताले, अरू कसैलाई यो रहस्य थाहा भएन, गर्भमा पसेर भगवानले परीक्षितको रक्षा गरेको यो रहस्य कसैलाई थाहा थिएन, र अब भगवान्
जब रक्षा गर्नुभयो त्यसपछि द्वारका जान भनेर पनि लाग्नुभएको थियो। र अब कुन्ती माताले यो कुरा थाहा पाएर भगवानको सुन्दर स्तुति गर्नुभएको छ। कुन्ती उवाच नमस्ते पुरुषम त्वाद्यम ईश्वरम प्रकृते परम अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम। हे भगवान्, म हजुरलाई नमस्ते भनेको नमस्कार गर्छु। हजुर प्रकृतिभन्दा पनि पर हुनुहुन्छ र आदि ईश्वर हुनुहुन्छ, आदि नारायण हुनुहुन्छ। यो संसारमा केही पनि नहुँदाखेरि पनि हजुर एउटै हुनुहुन्थ्यो। आज यो संसार जति देखिएको छ सबै हजुरमा नै देखिएको हो। हजुरकै स्वरूप यो संसारमा प्रकाशित भएको हो। भगवानका भक्तले त भगवानदेखि बाहेक संसार नाम गरेको दोस्रो वस्तु नै देख्दैनन्। सिय राम मय सक सब जग जानी करौ प्रणाम जोरी जुग पानी। भगवानका भक्तले त सारा चराचर जगत भगवतमय देख्छन्, भगवानदेखि दोस्रो वस्तु केही पनि देख्दैनन्। त्यसैले हे भगवान् जो प्रकृतिभन्दा पर हुन्छ र भित्र पनि बस्नुभएको छ बाहिर पनि बस्नुभएको छ, र पनि हामी जस्ता अज्ञानी मनुष्यले कहिल्यै पनि देख्न सक्दैनौँ। हामीले पनि त भगवान्भित्र बसिरहनु भएको छ, देख्न सकेका छैनौँ, अनुभूति गर्न सकेका छैनौँ भगवानको। भगवान् टाढा हुनुहुन्न, सबैभन्दा निकट हाम्रो हृदयभित्र बस्नुभएको छ, र पनि हामीले अनुभूति गर्न सकेका छैनौँ भगवानको। अब बिचमा हामीलाई वासनाको पर्दाले छेकेको हुनाले, अन्धकारको पर्दा लागेको हुनाले हामीले भगवानको दर्शन प्राप्त गर्न सकिरहेका छैनौँ। अब जब भगवानका सेवा भजन आदिद्वारा हृदयका वासना जब निर्मूल हुन्छन् तब मनुष्यलाई भगवानको दर्शन प्राप्त हुन्छ। यही हृदयभित्र बाहिर जानु पर्दैन भगवानको दर्शन गर्न। हे श्री कृष्ण अनाथ नाथ भगवान् प्यारा कहाँ छौ भनी भित्री व्याकुल भावले जब तिमी मूर्छा परौला अनि बोले थेउ जुन ठामबाट पहिले तत्काल त्यही ठाममा देख्ने छौ झलमल्ल दिव्य भगवान् साक्षात् स्वयं धाममा। सबैले आफ्नो हृदयभित्र नै भगवानको दर्शन गर्छन् जब हृदय योग्य हुन्छ। जब मन पवित्र हुन्छ, मन विशुद्ध निर्मल हुन्छन् तब भगवानको दर्शन प्राप्त हुन्छन् हृदयभित्र। हे भगवान्, हजुरलाई हामी जस्ता मनुष्यले कसरी जान्न सक्छौँ? नाट्यधर हो, नर नाट्य गर्नलाई अत्यन्त निपुण हुनुभएका हजुरका यी लीला चरित्रहरू कसैले पनि यसको यथार्थतालाई जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। मायिक जीवहरूले, संसारको वासनामा भुलेका जीवहरूले त हजुरलाई कहिल्यै पनि बुझ्न सक्दैनन्। म त झन् शास्त्र पनि नपढेकी, दर्शन आदिले पनि परिष्कृत बुद्धि नभएकी, त्यस्तै एउटी मूढ दृष्टि भएकी जीव स्त्रीले म हजुरको स्वरूपलाई कसरी जान्न सक्छु जो प्रकृतिभन्दा पर बस्नुभएका सारा चराचर जगतभरि व्याप्त हुनुभएका सबैको हृदय हृदयमा बस्नुभएको हुनाले नै हजुरलाई सबैले वासुदेव भनेर पुकार गर्छन्। भासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते। सारा संसारभरि बस्नुभएको हुनाले नै हजुरलाई संसारले वासुदेव भनेर बोलाउँछ, पुकार्छ। हे भगवान्, हजुरको त्यस्तो स्वरूपलाई म कसरी जान्न सक्छु जुन हजुरले ठुला ठुला परमहंस सुखदेव स्वामी जस्ताका लागि, जनक जस्ताका लागि, यी महान यज्ञवल्क्यहरूको जस्ताका लागि भक्ति योग विधान गर्नका लागि अवतीर्ण हुनुभएको हजुरलाई हामी संसारी जीवले कसरी बुझ्न सक्छौँ, जान्न सक्छौँ? भगवानको अवतार भएपछि सुखदेव स्वामी कृतार्थ हुनुभयो। अमलात्मा विमलात्मा योगिन्द्र मुनिन्द्रहरूको हृदयमा भक्ति योगको विधान गर्नका लागि अवतीर्ण हुनुभएका हजुरको यो लीला रहस्यहरू, हजुरको यो स्वरूपको महिमालाई हामी त कसरी जान्न सक्छौँ? सामान्य हामी अज्ञानी मूढ जीवहरू जो विषयमा नै रात दिन व्यग्र छौँ, व्यस्त छौँ,
कुनै समय भगवानको भजन चिन्तन गर्ने समय छैन। त्यस्ता मूढ जीवहरूले हजुरको रहस्यलाई कसरी जान्न सक्छ र? हे भगवान्, हामी त सधैँभरि हजुरलाई नमस्कार गर्छौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हे भगवान्, हे श्रीकृष्ण, सारा संसारको मा फसेको मनुष्यको बुद्धिलाई चित्तलाई आहुतिर आकृष्ट गर्ने हुनाले, आकर्षण गर्ने हुनाले नै हजुरलाई कृष्ण भनेर संसारले पुकार गर्छ। कृष्ण भनेको संसारको मा फसेको बुद्धिलाई चित्तलाई जसले कर्षण गर्छ, आफूतिर अनुराग उत्पन्न गराउँछ। हे भगवान्, देवकी नन्दनायज देवकीको पुत्र बनेर देवकीलाई आनन्द प्रदान गर्नेवाला नन्द गोप कुमार, सारा संसारलाई नन्द यतिति नन्द, सारा संसारलाई आनन्द प्रदान गर्ने हुनुभएका गाहा वेद लक्षणा गाहा पाति रक्षतीति गोप, वेद लक्षणा गाईको संरक्षण गर्नेवाला गोपाल भनेर संसारमा चिनिनेवाला, गाईको रक्षा गर्नेवाला गाईको सुरक्षा कवच हुनुभएका। हे भगवान्, कुमाराय कुत्सित कंस आदि दुष्टहरूलाई विनष्ट गर्नेवाला कुमार, कुत्सितान कंसादिन दुष्टान मार यति ती कुमार, यस्तो हुनुभएका नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। यस्तो भगवान् गोविन्द सधैँ नमस्कार गर्न योग्य हुनुहुन्छ, प्रणाम गर्न योग्य हुनुहुन्छ। हे भगवान्, जुन व्यक्तिले हजुरलाई आपत्तिमा विपत्तिमा स्मरण गर्छ त्यो व्यक्तिका सम्पूर्ण भयहरूबाट हजुरले मुक्त गराउनुहुन्छ। किनभने कंसको भयले, कंसले ज्यादै पीडित गरेकी देवकीलाई हजुरले नै मुक्त गराउनु भएको हो त्यो भयबाट। हे भगवान्, अनन्त विपत्तिहरूबाट, कहिले विषबाट, महादाती दावा जो लाक्षागृहमा हामीहरूलाई थुनेर समाप्त गर्न लागिएको थियो त्यो भयङ्कर विपत्तिबाट, हिडिम्बा राक्षसीको